नमस्कार, कार्यक्रम बुद्ध राइजमा स्वागत छ। म बिनोद परियार, बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही बेलादेखि कार्यक्रम हेर्दै आइरहनु भएको छ। हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। 2072 साल असोज 3 गते नेपालमा संविधान जारी भयो, जसलाई संविधान सभाबाट जारी गरिएको ऐतिहासिक संविधान भनेर भनियो र संविधान कार्यान्वयनको चरणमा यतिखेर मुलुक छ र चौथो संविधान दिवस मनाउने तयारी गरिरहँदाखेरिमा नागरिक समाजको तर्फबाट र नागरिकहरूको जनभावनाको हिसाबले संविधानको कार्यान्वयनको गति चाहिँ कस्तो छ त? आज हामी संविधान दिवसको सन्दर्भ पारेर संविधान कार्यान्वयन र यसले जनअपेक्षा कसरी पूरा गर्दैछ अथवा के हुँदैछ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय उपसभापति गोविन्द खनाल, यहाँलाई स्वागत छ। धन्यवाद। संविधान घोषणा भएको 4 वर्ष पूरा भयो र त्यही संविधान अन्तर्गत रहेर 3 तहका सरकारहरू बनेका छन् र तिनीहरूले काम पनि थालेका छन्। अहिले चाहिँ यो चौथो दिवस मनाइरहँदासम्म आइपुग्दाखेरिमा संविधानको कार्यान्वयनको गति कसरी अगाडि बढ्या छ? अब यसलाई विभिन्न पार्टमा यसको व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्छ। सर्वप्रथम त हामी सकारात्मक सोच राख्नुपर्छ। संविधानको मैले केही सकारात्मक पक्षहरू भन्न चाहन्छु। संविधान सभा, दोस्रो संविधान सभाको निर्वाचन भए पश्चात जो 3 तहका निर्वाचन गर्नुपर्ने थियो, तिनै तहका निर्वाचनहरू सम्पन्न भएर तिनै तहको सरकार गठन भएको छ र त्यो सरकारले एउटा अभ्यास सुरु गरेको छ र त्यो अभ्यास गर्ने क्रममा विभिन्न त्रुटिहरू भएका होलान्, तथापि एक हिसाबले संविधानको कार्यान्वयनको तह अगाडि बढेको भन्ने आम रूपमा बुझाइ छ, बुझ्नु पनि पर्दछ। तर त्यसको सँगसँगै संविधानको कार्यान्वयनको पक्ष नेपाली जनताले अथवा जुन चाहना बोकेर नेपाली जनताले संविधान लेखेका थिए, संविधान सभा मार्फत चाहिँ संविधान ल्याएका थिए र जुन प्र्याक्टिस गर्ने एउटा अभ्यास जुन गर्ने चाहिँ सोच बनाएका थिए, त्यो अभ्यास अन्तर्गत त्यो आकाङ्क्षाहरू पुरा हुनेतर्फ उन्मुख नभएको भन्ने वितृष्णाहरू पनि जागेका छन्। यसका केही तथ्यहरू छन्, म पछि भन्छु। र सँगसँगै संविधान निर्माणकै क्रममा जुन 12 बुँदे सम्झौता भयो, तत्पश्चात विस्तृत शान्ति सम्झौता भयो। त्यो विस्तृत शान्ति सम्झौता ले पूरा गर्नुपर्ने कामहरू पूरा हुन नसक्दा, जस्तो सङ्क्रमणकालीन न्यायको चाहिँ अन्त्य अथवा त्यसलाई तार्किक निष्कर्षमा लोजिकल इन्डमा पुर्याउने विषयवस्तुदेखि लिएर अहिले अब बेपत्ता आयोग, बेपत्ता तथा छानबिन आयोग, सत्यनिरूपण तथा मेलमिलाप आयोगहरू समयमै गठन गर्न नसक्दा, यद्यपि हामीले 6 महिनाभित्रै यो गठन गरी यसलाई चाहिँ निर्गुल गर्ने भनेर हामीले कमिटमेन्ट गऱ्यौँ जनता सामु। जो द्वन्द्वमा पीडित थिए, त्यो पीडितहरूको चाहिँ घाउमा मलम लगाउने र पीडितहरूले न्याय पाउने, पीडकहरूलाई कारबाही हुने जुन चाहिँ हामीले आश्वासन दियौँ त्यो द्वन्द्व व्यवस्थापनको क्रममा यी यावत विषयवस्तुहरू चाहिँ व्यवस्थापन गर्न नसक्दा जनतामा एक थरी जनतामा वितृष्णा आएको र दण्डहीनताले चाहिँ प्रशय पाएको र मौलाउँदै गएको र सँगसँगै अर्को हिंसाको विचारोपण पनि भएको, त्यो कारण पनि एउटा हो भन्छु म। भनेको संविधान त कार्यान्वयनको चरण सँगसँगै के चुनौती मैले के पहिलो सेन्टेन्स मैले सकारात्मक किन भने हामीले संविधान सभा हामी नेपाली जनताले, नेपाली नागरिकले ल्याएको हो र यो संविधान नेपाली नागरिकले ल्याएका हौँ, यो परिवर्तन नेपाली नागरिकले ल्याएका हौँ, कुनै चाहिँ अन्य शक्तिले ल्याइदिएको होइन। त्यसकारणले यसको अपनत्व हामीले लिनुपर्छ। यसको संरक्षकत्व हामी नेपाली जनता नै हो। यदि यसको संरक्षण कसैले गर्न सक्छन् भने नेपाली जनताले गर्न सक्छन्, नेपाली नागरिकले गर्न सक्छन्, सिङ्गो नेपालले गर्न सक्छ। यसको संरक्षण गर्नु पनि पर्दछ, त्यसको त्यो जिम्मेवारी हामीले लिनुपर्छ। त्यसकारणले हामीले जन्माएको बच्चा खराब भयो चाहिँ यो डिसेबल होला, केही अङ्गहरू कम होलान्, राम्रोसँग समयमै हिँड्न सकेन होला भन्दै गर्दा पनि यसलाई प्रहार गरेर यो व्यवस्था नै खराब, यो संविधान नै डिस्टर्ब हो, नेपालै खत्तम हो भन्ने पक्षमा हामी चाहिँ छैनौँ। तर यो कार्यान्वयन गर्ने तहमा, कार्यान्वयन गर्ने निकाय, कार्यान्वयन गर्ने व्यक्ति, मैले बुदागत रूपमा पनि केही कुरा ल्याउँला र यो चाहिँ अत्यन्तै उदासीन छ। त्यसकारणले कता कता संविधानको कार्यान्वयन गर्ने तह, कार्यान्वयन गर्ने निकाय, कार्यान्वयन गर्ने शक्तिको अकर्मण्यता, शक्तिको चाहिँ कमजोरीको कारणले समग्रमा आम नेपाली जनतामा यो व्यवस्था नै गलत हो कि भनेर निराशा पैदा भएको परिस्थिति छ। यसलाई हामीले आशामा परिणत गर्न सक्छौँ। अब यसमा चाहिँ नागरिक समाजको तपाईहरु जस्ता अभियन्ताहरूको पनि भूमिका सकारात्मक बनाउनेतर्फ कति केन्द्रित छ? पक्कै पनि मैले केही कुरा जोड्छु, अगाडिको सिलसिलाबद्ध मैले केही कुरा जोड्न खोजेको छु। जस्तो कि संविधानमा के उल्लेख, संविधान भनेको हाम्रो अधिकारहरूको सुनिश्चित गरेको एउटा दस्तावेज हो, त्यो कानुनी दस्तावेज हो र त्यो संविधानमा 31 वटा मौलिक हकहरू स्थापित गरिएको छ र र त्यो 31 वटा मौलिक हकमा नागरिकले चाहिँ प्रत्यक्ष भोग गर्ने हकहरु छन्। त्यो हामीले 3 वर्षभित्र कानुन बनाएर यसलाई लागू गर्ने भनिएको छ। यद्यपि 17 वटा यदि कानुन त बनि पनि सकेका छन् तर त्यसको कार्यान्वयनको त फितलो छ। जस्तै धारा 20 मा त मतलब 33 भनौं, धारा 33 मा के भनिएको छ भने नागरिकको रोजगारीको हक सरकारले चाहिँ प्रदत्त गर्नेछ, सरकारले दिनेछ हैन भनेर भनिएको छ। र मैले अहिलेसम्म सुनेको छैन कुनै नागरिकले हैन म बेरोजगार भए मैले चाहिँ रोजगारी पाऊँ भनेर सरकारसँग अपिल गर्दाखेरि सरकारले दिन सकेको परिस्थिति मैले कुनै पनि स्टेटमा देखेको छैन। र त्यहाँ के पनि भनिएको छ भन्दा यदि रोजगारी दिन सकिएन भने भत्ता उपलब्ध हुनेछ भनेछ। भत्ता पनि बेरोजगारी भत्ता पाएको पनि मैले कतै सुनेको छैन। त्यसकारणले हामीले सुनौला अक्षरले संविधान लेख्यौं। जस्तै मैले अर्को जोडौं कि जस्तो दलितहरूलाई एक पटक भूमि दिने, एक पटकलाई यदि भूमिहीन कुनै दलित छ भने दलित समुदायको वर्ग छ भने एक पटकलाई भूमि दिने, एक पटकलाई घरै बनाइदिने, भूमि मात्रै होइन आवासकै व्यवस्था गरिदिने भनेर उल्लेख गरिएको छ। मलाई त्यो कहीँ सुन्नमा आएको छैन। अब म अनभिज्ञ भएर पत्र पत्रिका सञ्चार क्षेत्र कहीँ पनि मैले सुन्न पाएको छैन। कुनै केन्द्रीय सरकार, कुनै प्रदेश सरकार, कुनै स्थानीय सरकारहरूले पनि यो व्यवस्था गरेछन्। बरु मैले के सुन्न पाएको छु भन्दा एउटा भैरवामा जिल्ला अदालतमा मुद्दा पनि परेको थियो, एउटा दलितको चाहिँ घर खाली गर्नु भनेर चाहिँ सिडिओ कार्यालयबाट आएको कुरालाई अदालतमा जाँदाखेरि चाहिँ त्यो अधिकारको चाहिँ व्याख्या गरेका कारणले उजोगिया छ। यही बुटोलमा चाहिँ पारी बुटोलमा हामीले हेऱ्यौँ एउटा चाहिँ बिल्डिङमा चाहिँ केही मुस्लिम केही दलितहरू बसेको परिस्थितिमा नगरपालिकाले विभिन्न योजना बनाएर त्यो घर खाली गराउने क्रममा बरु आवासविहीन बनाएको छ सरकारले। त्यो चेतना नभएको हो कि भनेको संविधानमा हामीले कागजमा हामीले अधिकार दियौं, सुनौला अक्षरले लेख्यौं। अन्तर्राष्ट्रिय स्तरका सबैभन्दा राम्रा राम्रा चाहिँ के प्रावधानहरू राख्न सकिन्छ उच्चतम प्र्याक्टिस गरेर त्यो हामी सबै लेख्यौं। लेख्न केही बाँकी राखेनौं। हामीले स्वच्छ चाहिँ वातावरणको अधिकार भनेर लेख्यौं। नभए तपाईँ चाहिँ स्वच्छ वातावरणको अधिकार अहिले हामीले काठमाडौँमा हेऱ्यो भने बुलबुल कुरा छोडो, सबभन्दा पोल्युटेड सिटी काठमाडौँमा तपाईँ मास्क लाएर हिँड्दा पनि मान्छे चाहिँ नि पोल्युटेड भएर कस्तो समस्या छ। त्यो लेख्यौँ, त्यसलाई कार्यान्वयन गर्न हामीले सकेनौँ। त्यो सक्ने कुराहरूमा पनि हामी उदासीन भयौँ। जस्तो यसरी उदासीन हुनुको पछाडि चाहिँ जिम्मेवार चाहिँ को देखिन्छ? यो त पक्कै पनि सरकार देखिन्छ। त्यो सरकार, अब सरकार त अहिले के छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ। स्थानीय तहमा पनि धेरै अधिकार प्राप्त चाहिँ सरकारहरू छन् हैन, पालिकाहरू छन्। तर यिनीहरूको अधिकार त अधा छ अहिले। तर सबै सरकारहरू हामीले त सरकार जिम्मा दियौँ नि त। नेपाली जनताले त एउटा चाहिँ निश्चित समयका निमित्त कार्य गर्नु भनेर त अख्तियारी दिए, ती राजनीतिक दल मार्फत सरकार बनाए। त्यो सरकारले नै यो जिम्मा लिनुपर्ने हुन्छ। हामीले चाहिँ अन्य नागरिकलाई दोष लगाउने कुरा त रहँदै रहँदैन। र यसले के देखाउँछ भन्दाखेरि समग्रमा अहिले पछिल्लो समयमा हेर्दाखेरि हामीले गर्न सकिने कुराहरू पनि आज म बाटोमा हिँड्दाखेरि आज संविधान दिवस भव्यको रूपमा हात्ती घोडा चाहिँ लावा लस्कर लाउने प्रोग्रामहरू सुनिरहेको हुन्छु हैन। के हुन्छ थाहा छैन हामीलाई, तर सुनिराखेको हुन्छ। भोज भतेर हुन्छ, के हुन्छ हैन। अझै संविधानको कार्यान्वयनको त फितलो छ। संविधानमा उल्लेख गरिएका मौलिक हकलाई कार्यान्वयन गर्ने तहमा चाहिँ सबै उदासीन देखिन्छन्, त्यसमा कार्यजना पनि देखिँदैनन्। अब हैन त्यो खालको देखिन्छ भने यसलाई सेलिब्रेटीको रूपमा मुख्यमन्त्री सेलिब्रेटी बन्ने, मन्त्रीहरू सेलिब्रेटी बन्ने, सांसदहरू सेलिब्रेटी बन्ने, कसरी चाहिँ नि उसमा चाहिँ नि बाहिर चाहिँ नि समाजमा अलि सेलिब्रेटी टाइपको कामहरू गर्ने त्यो खालको देखिन्छ। र प्रपर परिवर्तन आउने नेपाली जनताले अनुभूति गर्ने कि हामीले त राज्य व्यवस्था परिवर्तन गरेको नि, हामीले ज्ञानेन्द्र राजालाई हटाएर अर्को मान्छेलाई राजा बनाउन व्यवस्था परिवर्तन गरेको होइन नि। हामीले त हाम्रो जीवनस्तर परिवर्तन गर्नका निमित्त व्यवस्था परिवर्तन गरेको होइन भने त राज संस्था हुनु र नहुनुमा नेपाली जनतालाई के को सरकार हैन। त्यसकारणले जसरी सरकारले चाहिँ दीपावली गर्ने, घर घरमा दीपावली गर्नको लागि आग्रह पनि गरेका छ र कतिपयले मनाउलान् पनि, कतिपयले दीपावली मनबाट गर्न पाउनु पर्छ। यो के भन्दाखेरि मलाई अलि हाँसो पनि लाग्यो हैन। कस्तो भन्दाखेरि अब अहिले अलि पछिल्लो समयमा हामीले हेर्यौँ यस्तो धेरै अकर्मण्यता छ हैन। भ्रष्टहरूलाई कारबाही गर्ने सरकारको ह्याउ छैन, हिम्मत छैन, ल्याकत छैन। व्हाइट बडी काण्डहरूमा हामीले आन्दोलन नारा जुलुस गर्दा गर्दा हामी थाकिसक्यौँ हैन। निर्मला पन्त हत्याकाण्ड छ, त्यो सरकारले अब लाज पचाइसक्यो। अब त्यो विषयवस्तु नै हो। हामीले बढी उठाउने भने केही काम नपारे यो अधिकारवादीहरूले खालि त्यही विषय कोटाउँछन्, अरू केही काम नै पाएनन् क्या भन्छन् रे। मैले सुन्छु कता कता राजनीतिक दलका कुराहरू सुन्छु म। त्यसकारणले के भयो भन्दा लाज पचाइसके यस्तो परिस्थिति छ हैन। अन्य ठाउँहरूमा पनि करप्सनका कुराहरू, अब तपाईँले चाहिँ बालुवाटार जग्गा प्रकरणका कुराहरू बाहिर ल्याउनु पर्यो नि। कुनै नेतालाई मुस्ने नमुस्नेको कुरा म व्यक्ति विशेषमा जान्न, त्यो कुरा उठिसकेपछि त्यो बाहिर ल्याउनुपर्छ, श्वेतपत्र जारी गर्नुपर्छ विषयवस्तुहरूलाई। यस्तो परिस्थिति छ। र सरकार कता कता अलिकति चाहिँ अलिकति यो अधिनायकवादी चिन्तन बोकेको हो कि भन्ने जस्तै प्रेस काउन्सिल विधेयकमा मैले बुदागत रुपमै भन्छु म प्रेस काउन्सिल विधेयक भयो राष्ट्रिय मानवाधिकार आयोग जो स्वतन्त्र आयोग हो त्यो राय सरकारलाई निर्देशन दिन सक्ने हैसियत बनाएको भएको सरकारलाई निर्देशित गर्न सक्ने निर्देशन प्रवाह गर्न सक्ने सरकारका काम कर्तव्यहरूलाई चाहिँ निर्देशित गरेर कार्यान्वयनको तहमा ल्याउन सक्ने एउटा चाहिँ आयोग स्वतन्त्र आयोगलाई अब अंकुश लगाएर त्यसलाई पनि लङ्गडो बनाउन खोज्दा त कमजोर बनाउन खोज्ने शब्द चाहिँ मेरो गलत भयो होला त्यो गराउन सक्ने। यस्तो परिस्थितिमा हामीलाई कता कता के लाग्छ भन्दा सरकार जुन बाटोमा हिँड्नु पर्ने हो र संविधानको कार्यान्वयनको तहमा जानुपर्ने हो त्यो नभएर फरक बाटोमा हिँडेको हो कि भन्ने पनि हामीलाई लाग्छ। त्यसकारणले समग्रमा के लाग्छ भने अब संविधान मनाऊ झण्डा राख हैन छातीमा चाहिँ झण्डा राख छातीको बाहिर राख्ने हो कि भित्र राख्ने हो भित्र राख्नलाई त भनेर हुँदैन नि त उसले आफै राख्छ नि आफै राख्नका निमित्त त त्यो वातावरण तयार गर्नुपर्छ सरकारले त फेरि मनाऊ है भनेर भन्नु त स्वाभाविक होला अस्वाभाविक छैन सरकारले मनाऊ भनेर मनाउने कि नमनाउने भन्ने हैन नमनाउने कुरामा जानु हुँदैन मैले भने यो मनाउनै पर्छ यो हामीले ल्याएको हो यो सम्पत्ति हाम्रो हो यो हाम्रो सन्तति हो यसको संरक्षण गर्ने यसलाई पाल्ने यसलाई हुर्काउने यसलाई बढाउने यसको यसको प्रोटेक्सन गर्ने सम्पूर्ण जिम्मेवारी नेपाली जनताको छ सरकारको मात्रै होइन नेपाली जनताको छ। त्यसकारणले संविधान दिवस नमनाउने भन्नेतर्फ कुनै बहस नै हुँदैन संविधान सभा संविधान दिवस मनाउने भव्यताका साथ मनाउने तर मनाउने वातावरण निर्माण गर्ने कसले हो यहाँ त के भयो भन्दा अहिले पछिल्लो समय मैले हेरेँ नि रवि लामिछानेको पछाडि मान्छे जम्मा ज्ञानेन्द्र शाहीको पछाडि मान्छे जम्मा जो रवि लामिछानेको कुरा छोडौँ म ज्ञानेन्द्र शाहीको कुरा गर्दै गर्दा मलाई के लाग्छ भन्दा यो म एउटा कार्यक्रममा बोलाइयो मलाई पनि ट्राफिक चोकमा हैन त्यहाँ चाहिँ नि तपाई पनि बोल्नु पर्यो भनेर भन्नुभयो नागरिक समाजको तर्फबाट मैले यसो केही भाषणहरू सुने अब रूपसिंहहरु बोल्नुभयो हैन अब यस्तै केही साथीहरु बोल्नुभयो मलाई कता कता बिझायो मलाई लाग्यो कि अनि व्यवस्थाको विरोध गर्नुभयो यो व्यवस्था नै कमजोर गर्ने यो व्यवस्था नै उखाल्न खोज्ने खालको कुराहरु गर्नुभयो। यहाँको अहिलेको परिस्थितिमा सरकारले गरेका स्थानीय तह प्रदेश तह केन्द्रीय तहका सरकारहरूले गरेको कमी कमजोरीमा टेकेर उनीहरूको अकर्मण्यता कुशासनका केही छिद्रहरूमा टेकेर व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेर लाग्नेहरूको पछाडि हामी चाहिँ लाग्दैनौँ। त्यसलाई अब जस्तो गोविन्दजी अब तपाईँ मानवाधिकार तथा शान्ति समाजको केन्द्रीय उपसभापति हुनुहुन्छ नागरिक तहबाट यहाँहरूले काम गरिरहनु भएको छ जस्तो यो संविधान चाहिँ कार्यान्वयनको गति हुन्छ नि यो 4 वर्षको अवस्थामा आइपुग्दाखेरिमा 4 वर्षको हामी दिवस उत्सव मनाइरहँदाखेरिमा हुनुपर्ने चाहिँ के थियो यतिन्जेलसम्म हामीले अपेक्षा गरेको नागरिकहरूले अपेक्षा गरेको के हो मैले अघि जोडिहालेँ जुन 6 महिनामा पुरा गर्नुपर्ने भनेर जुन सत्यनिरपेक्षता मेलमिलाप आयोग बेपत्ता आयोग मान्छे बेपत्ता छन् अहिले पनि बेपत्ता त्यो मर्यो कि बाँच्यो कि थाहा छैन हैन अब समस्याहरू सत्य निरूपण गरेर जे समस्या हो त्यो निरूपण गर्ने त्यसलाई चाहिँ विन विनको रूपमा लैजाने अथवा पीडकलाई कारबाही गर्ने एउटा राष्ट्रिय क्षेत्रमा पनि एउटा चाहिँ माहौल त क्रिएट गर्नु पर्यो नि दण्डहीनताको अन्त्य गर्दछ यो राष्ट्रले यो कानुनी राज्य विधिको शासन सञ्चालन छ भनेर त्यो चाहिँ प्रमाणित गर्नु पर्यो नि एउटा त्यो पक्ष निकै चुकेको मैले देख्दछु। र दोस्रो के भन्दाखेरि मैले अघि भने 3 वर्षभित्र हामीले मौलिक हक अधिकार स्थापित गर्नका निमित्त कार्यान्वयन गर्नका निमित्त चाहिँ नि जो संविधानमै उल्लेख गरिएको छ त्यो चाहिँ निर्माण भएका कानुनहरू पनि कार्यान्वयनको तह अत्यन्तै फितलो भएका कारणले र त्यो जनताले अनुभूति गर्न पाएन लेख्यौँ त्यही काम गर्नका निमित्त हामी गएको सरकारमा त्यो हामीले काम गर्न नसक्दा कतिपय के छ भन्दाखेरि त्यो आर्थिक पक्षसँग जोडिँदैन जस्तै धारा 20मा के भनेको छ भन्दा न्याय सम्बन्धी हक भनेको छ न्याय सम्बन्धी हकमा के छ भने तपाईलाई कसैले पक्राउ गर्दा तपाईँ पक्राउ पर्नुको कारण तपाईँलाई थाहा हुनुपर्छ र तपाईँले पक्राउ परिसकेपछि कानुनी उपचारका निमित्त कानुन व्यवसायीहरूसँग तपाईँ चाहिँ सम्पर्क गर्न पाउनुपर्छ कानुन व्यवसायीलाई तपाईँले सहयोग लिन पाउनुपर्दछ यसमा सरकारको कुनै पुँजी लगानी हुँदैन त्यसकारणले यो सजिलै हुनसक्छ। यस्ता कुराहरूमा पनि एउटा त्यो पाटो छ भने अर्को के छ भन्दा मानव मैले अघि भने यो चाहिँ नि रोजगारीको हकमा त सरकारले आर्थिक पक्षसँग जोडिएको कारणले यसलाई टाइम लाग्न सक्ला तर यी विषयहरूमा सरकारले योजना बनाएर जानुपर्छ गर्न सकिने कामहरूमा पनि ध्यान दिएको परिस्थिति छैन। र अर्को के छ भन्दा अहिले पछिल्लो समयमा चौतर्फी यो कर वृद्धि भएका कारणले त्यो प्रत्यक्ष जनतालाई मार परेको छ र त्यो करको मारले जनतालाई कता कता यो व्यवस्था नै चाहिँ अत्यन्तै महँगो व्यवस्था अथवा यो व्यवस्था नै हामीले चाहिँ नि एउटो राजा फालेर 100 राजाहरूलाई पाल्नुपर्ने व्यवस्था भनेर कता कता जनताहरूले पनि अलिक वितृष्णा जागेको र जनताहरूमा पनि नैराश्यता जागेको र यो व्यवस्थालाई हामीले जोगाइराख्नु पर्दछ। यो व्यवस्था हाम्रा निमित्त हो हामीले बनाएको हाम्रा निमित्त हो हिजोको व्यवस्थाभन्दा कयौँ गुणा यो व्यवस्था चाहिँ नि उच्चतम व्यवस्था हो यो चाहिँ नि हाम्रा अपकमिङ जेनेरेसन जो हुन्छ त्यो जेनेरेसनको निमित्त पनि हामीले यसलाई थप व्यवस्थित गरेर लानुपर्छ भन्ने अनुभूति नेपाली नागरिकमा नेपाली जनतामा निर्माण गर्ने त्यो सिर्जना गराइदिने परिस्थितिको चाहिँ वातावरण सरकारले गर्न सकेको छैन। जस्तो सरकारले यो त प्रशासनिक संक्रमण कालमा छौं हामी, राजनीतिक संक्रमण टुङ्गियो, प्रशासनिक संक्रमण कालले भन्ने कुरा यिनी वाइगात यो दोषारोपण हिजो राजालाई दोष लगाउँथे किन विकास भएन भन्दा बौद्धले जुन 46 सालदेखि 63 सालसम्मको पिरियडमा सबै राजनीतिक दलले राजालाई दिएन भन्थे, राजाले कहाँ छेकेको थियो, राजा पनि त विकासै गरेको थिएन, हामीले त राजा फाल्यौँ त, ल राजाले दिएन भनेपछि नेपाली जनता राजा फाल्दिए त, नेताहरूले जे भनेका छन् राजनीतिक दलले जे भनेका छन् त्यो त जनताले गर्दैछ नि, राणा फाल भने राणा फाल्दिए जनताले, अनि राजालाई चाहिँ अधिकार कटौती गरिदियो भने पञ्चायत घटाएर चाहिँ नि तपाईको चाहिँ नि बौद्धलीय व्यवस्था ल्याए हैन, बौद्धलीय व्यवस्था आयो नि त हैन, संवैधानिक राजतन्त्र ल्याइयो नि त 46 सालमा हैन, त्यो पनि नेपाली जनताले ल्याइदिए हैन। अब यत्रो लामो प्र्याक्टिस गरियो, अब राजाले दिएन, राजा फाल्नै पर्ने भयो भनेर राजा पनि त फाल्दिए, अब किन रोकेको छ? अब केही उपाय नभएर रातिया भूत आउँछ भन्छ नि मान्छेले, भूत हुन्छ भन्ने गल्ला त आएन, बाबुलाई चाहिँ बाबु छोरीलाई सुताउन गर्ने निमित्त हैन भूत आउँछ गुजी आउँछ भने जस्तो गुजी देखाउने काम हो यो भनेको। अहिले चाहिँ राजनीतिक नेतृत्वले कुनै पनि बहाना देखाएर उ पन्छिन पाउँदैन भन्ने हो, कुनै पनि मानव पन्छिन पाउँदैन, त्यो हावादारी कुरा, यो हावादारी कुरा योभन्दा लज्जास्पद के हो? यस्ता फाल्तु कुराहरू पनि अगाडि ल्याउन हुन्छ। कर्मचारीले गर्न दिएन यो पनि कुनै कुरा हो, कर्मचारी विहीन चाहिँ नि राज्यको परिकल्पना हो सरकारको, त्यस कारणले कि कर्मचारीको योगदान छैन परिवर्तन ल्याउनमा, कुन कर्मचारी भ्रष्ट छ, कर्मचारीलाई कारवाही गर्ने अधिकार त्यो चाहिँ नि संयन्त्रलाई छैन। जस्तो अहिले कतिपय अवस्थामा त संघीयता नयाँ व्यवस्था प्रणाली, यो सरकार फेरिएको होइन, यो त व्यवस्थित प्रणाली फेरियो, स्थानीय तह प्रदेश केन्द्र छ, त्यो पनि केन्द्रले कानुन नबनाउँदछन्, प्रदेशले बनाउन नपाउने, प्रदेशले नबनाउँदछन् स्थानीय, यो खालको अलमलले पनि अलिकति बेमेल भयो भन्ने खालको तर्कहरू विश्लेषण सुनिन्छ। हामीले के गर्छौँ भन्दा हामीलाई थाहै हुँदैन, हामीले परिवर्तन ल्याएपछि संविधानमा के लेखिदिएछ, मलाई रेस्ट अफ दि 90% मलाई लाग्छ संसदहरूलाई के त्यहाँ मेजर कुरा के लेखिदिएछ, धर्मनिरपेक्ष लेखेको कुरा थाहा छैन भनेर अलिक बहस गर्छ नि हैन, धर्मनिरपेक्ष सधैँ थिएन, कहाँ ड्राफ्टबाट हस्ताक्षर गरिसके, कहाँ ड्राफ्ट भएछ? मैले त के सोचेको भन्दाखेरि त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइरालालाई पनि थाहा थिएन अरे भनेर चर्चा गर्छन् कि बजारमा, भनेपछि अरूलाई कसलाई थाहा थियो होला हैन? धर्मनिरपेक्षका कुरा, तपाईँको संहिताको कुरा पनि धेरै पछि आएको, संहितामा पनि यो जनआन्दोलनको बेला संहिताको नारा कसैले लाएको थिएन, कहाँबाट कसले घुसाइदिएछ भनेर गरिजिमेर कुराहरू हामीले सुनिराखेका हुन्छौँ नि। त्यस कारणले संसदहरूले प्र्याक्टिस नगरिकन, संसदले राम्रो अभ्यास नगरिकन यो संविधान जारी गरिएको छ, त्यस कारणले यो संविधान राम्रोसँग सबै सांसदले पढेकै छैनन् भन्छु म, पढेकै छैन, अहिलेसम्म पढ्न आग्रह छ। मैले सांसदहरूलाई 31 मौलिक चाहिँ नागरिकका मौलिक हक पढ्नमा आग्रह गर्दछु, यही टिभीमा ल्याएर सोधौँला, कतिपय सांसदलाई सोधौँला हैन, भनेर राम्रोसँग पढ्न र पढेको कुरा कार्यान्वयन गर्न मैले आग्रह गर्छु। त्यस कारणले किन चाहिँ नि अलमल छ भन्दा त्यो अध्ययनै भएको छैन, लेख्ने बेलामा थाहै थिएन, साइन गरिदिनु हो, अब अहिले अध्ययन गर्नुभएको छैन हैन, अब एकाध मान्छेहरूले अध्ययन गर्नुहुन्छ, ल्याउनुहुन्छ, अहिले पढाउनु खोज्नुहुन्छ, उहाँलाई थाहै हुँदैन के यस्तो परिस्थिति छ। त्यस कारणले पनि हो। र अब एउटा कुरा तपाईँले भनेको के भन्दा केन्द्रीय सरकार र प्रदेश सरकार बीचमा केही कन्फर्टेसन्सहरू, कानुन बनाउने तहमा केही कन्फर्टेसन्सहरू भएको र संघीयताको मूल मर्म जुन मर्म हो, शक्ति पृथकीकरणको सिद्धान्तको अप्टिमम प्र्याक्टिस हो चाहिँ यो संघीयता, त्यो केन्द्रको चाहिँ अधिकार, केन्द्रीय शासन प्रणाली, केन्द्रीय जुन शासन विधि छ, जुन पद्धति छ, त्यो पद्धतिलाई हामीले डिसेन्ट्रलाइज गर्ने हो, जो जनतामा ल्याउने हो, जनतामा ल्याउनका निमित्त सरकार जनता र सरकारको दूरी घटाउने हो हैन, नागरिक र सरकारको नजिकको सम्बन्ध राख्ने हो, त्यसका निमित्त हामीलाई संघीयताको आवश्यकता परेको र त्यो अधिकार संघीयतामा दिनका निमित्त केन्द्रीय तहका नेताहरू, केन्द्रीय तहको सरकार जुन केन्द्रीय सरकार छ त्यो सरकारले चाहिँ अलिक हिचकिचाहट गरेको परिस्थिति हामीले देखेका छौँ। अब यो संविधानमा नागरिक समाजको भूमिकालाई कति स्पेस दिया छ र त्यसलाई कसरी छैन? अब यो खोलो तर्यो लौरो बिर्स्यो भन्छु म। हिजो फेरि हामीले चाहिँ कता ल तपाईँहरूले मात्रै परिवर्तन ल्याएको रहेछ भन्ने कुरा पनि चर्चा हुन्छ भन्छु म, तर मलाई त्यस्तो लाग्दैन। राजनीतिक दलहरूले के हुन्छ, सरकार बनाउँछ, सरकार बनाइसकेपछि के हुन्छ, काम गर्ने मान्छेको गल्तीहरू हुन्छन् र गल्तीहरू बढ्दै गयो भने जनतासँगको दूरी पनि बढ्दै जान्छ, गल्तीहरू घट्दै गए राम्रो गर्दै भने दूरी पनि बढ्दै जान्छ, सुमधुर हुँदै जान्छ। त्यस कारणले एकताका के थियो भन्दा राजनीतिक दलहरूका धेरै अकर्मण्यता र कमी कमजोरी, चौतर्फी प्रहार, माओवादीले चाहिँ जङ्गलबाट प्रहार गरेको, राजाले चाहिँ केन्द्रबाट प्रहार गरेको परिस्थितिमा राजनीतिक दलहरू निकै कमजोर भएको परिस्थिति थियो नि त हिजो जनआन्दोलन नउठेको अवस्थामा। त्यो बेलामा नेपाली जनताले कता अब यो राजनीतिक दल, यो बौद्धलीय परिपाटी नै कम जाने, यो असफल एउटा चाहिँ उ हो कि व्यवस्था हो कि भन्ने खालको चाहिँ जनतामा जुन परेको थियो त्यो बेलामा त नागरिक समाज आयो त जोड दिनलाई। नागरिक समाज त सरकारमा त गएन नि, खै त मैले देखिनँ कृष्ण पार्टी मन्त्री भएको सांसद भएको, खै त मैले देवेन्द्र राज पाण्डे सांसद भएको मन्त्री भएको म त देखिनँ जसले नागरिकको उभार ल्याएका थिए। त्यस कारणले नागरिक समाजले जहिले के गर्छ भन्दा सरकारका कमी कमजोरी कोट्याउँछ, सरकारलाई निर्मम प्रहार पनि गर्छ, सच्याउनका निमित्त, बिगार्नका निमित्त, सिद्धाउनका निमित्त होइन, त्यसलाई थप राम्रो बनाउनका निमित्त। तपाईँले आफ्नो छोराछोरीलाई आफ्नो आमाबुवालाई गाली गर्नुहुन्छ, भन्नुहुन्छ, रुखो बोल्नुहुन्छ, त्यो रुखो बोल्ने उसलाई सिद्धाउनका निमित्त होइन, उसलाई थप राम्रो बनाउनका निमित्त हो नि त। त्यस कारणले सिङ्गो नागरिक समाजले सरकारलाई गाली गर्ने, सरकारलाई चाहिँ सरकार कमी कमजोरी कोट्याइदिने चाहिँ के किन भन्दा त्यसलाई थप बोल्ने बनाउनका निमित्त। त्यसले गर्दा के फाइदा हुन्छ, नागरिकसँगको सम्बन्ध सरकार अथवा राजनीतिक दलको र नागरिकको सम्बन्ध चाहिँ थप प्रगाढ हुन्छ। त्यही नै हो नि लोकतन्त्र भनेको, लोकतन्त्रलाई बलियो बनाउनका निमित्त अनिवार्य सूत्र र अनिवार्य चाहिँ नागरिक समाजले बोलेका कुराहरूलाई चाहिँ यो सरकारले सुन्नु पर्दछ। सरकारले के गर्छ होइन, सरकार त के हुन्छ दुई तिहाई ल्याएको हुन्छ, कहिले चाहिँ जोइन्ट गभर्मेन्टहरू बनेका हुन्छन्, प्र्याक्टिस अहिले त दुई तिहाई छ, यस्ता प्र्याक्टिस हुन्छन्। तर सरकारले राजनीतिक दलले के बिर्सिन्छ भन्दा जब कमजोर हुन्छ स्याल जस्तो हो, अब चाहिँ नि दुला खोज्दै हुन्छ, अनि जब बाहिर निक्लिन्छ अब परिस्थिति निर्माण हुन्छ, बाघ हुन्छ। त्यस कारणले गर्दा के भयो भन्दा नागरिक समाज नागरिक एउटा नागरिकलाई एउटा नागरिकको अनुहार हेरेर एउटा नागरिकको जीवनलाई हेरेर जीवनस्तरलाई हेरेर अहिले हेरौँ न बाल अधिकारको अवस्था के छ, खोइ चासो सयौँ चाहिँ सांसदहरू छन् कुदै हुन्छन्। मलाई लाग्छ कतिपय सांसदको घरमा पनि बालबालिकाले काम गरेर बसेका हुनसक्छन्। अहिले छापा हान्ने भने रूपन्देही जिल्लामा कति बालबालिकाहरू चाहिँ श्रममा छन्, तपाईँ यातायात क्षेत्रमा छन्, तपाईँ होटलमा छन्, घरमै छन्, कामदार छन्, घिटी कुटेर बसेका छन्। ती बालबालिकालाई विद्यालय लानका निमित्त के काम गरेका छन् सांसदहरूले, के काम गरेका छन् चाहिँ स्थानीय प्रशासनहरूले, कुनै कार्ययोजना बनेको छ? यहाँ त कार्ययोजना के भनेको छ, वडा दसले चाहिँ जेबिसी किन्ने, जेबिसी लगेर तिनीहरूको खोलामा हाल्ने, पैसा लिने, पैसा गडाउन खाने, के प्लान बनाएको छ? त्यस कारणले अब हामी यस्तो परिस्थिति छ कि अन्तिममा चाहिँ यो संविधानको यो कार्यान्वयनलाई, किनकि संविधान त निर्माण भइसकेको छ, त्यसलाई संस्थागत गर्नुपर्ने, त्यसले प्राप्त गरेको उपलब्धिहरूलाई रक्षा गर्नुपर्ने पनि होला। यो बेलामा चाहिँ नागरिक समाजको भूमिका र आम नागरिकहरूले चाहिँ संविधान कार्यान्वयनलाई अथवा प्राप्त अधिकारलाई लिनको लागि चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ? नागरिकहरू थप चाहिँ अझै सुसूचित हुनुपर्छ। नागरिकले आफ्नो अधिकार के हो त्यो अझै अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ र आफूले चाहिँ भोट दिएर पठाएका जनप्रतिनिधिहरूलाई, त्यो वडा सदस्यदेखि लिएर तपाईँको चाहिने सांसदहरू, तपाईँको केन्द्रीय सभाका सांसदहरूलाई समेत प्रश्न गर्ने ल्याकत नागरिकले राख्नुपर्छ। जबसम्म नागरिक सचेत हुँदैनन्, साक्षर हुँदैनन्, नागरिकहरू त्यो विषयमा जानकार हुँदैनन्, तबसम्म ठगहरू ठगेर खाइराख्छन्, नागरिकले झुक्याउँछन्। त्यस कारणले फर्स्ट कुरा नागरिकले आफ्नो अधिकार के हो त्यो थाहा पाउनुपर्छ, त्यो अधिकारको बारेमा सोधिराख्नुपर्छ, झकझकाइरहनुपर्छ। र सेकेन्ड के भन्दा आफ्नो कर्तव्य पनि बिर्सनु हुँदैन। नागरिकका पनि होइन असीमित कर्तव्यहरू छन्, राज्य राष्ट्र निर्माण गर्ने क्रममा होइन, राज्यमा सुशासन कायम गर्ने क्रममा। वर्ष कर्मचारीले घुस खायो भन्छ, ल र घुस दियो नि त जग्गा पास गर्नका निमित्त, कित्ता काट भएन भन्छ त, कित्ता काट नभएपछि लगेर 5 लाख रुपियाँ दिन्छ, कित्ता काट गर्छ होइन। खोला खोलेन भन्छ, लगेर सिडिओ लगाएर चाहिँ एलडिओ लगाएर पैसा दिन्छ, खोला खुलाउँछ। त्यो घुस दिने त हामी हो नि त नेपाली जनता। त्यस कारण हामी पहिला चाहिँ आफ्नो अधिकार, आफ्नो कर्तव्य होइन यो विषयमा हामी जानकार हुनुपर्छ। त्यसमा मात्रै डेमोक्रेसी फुल्न सक्छ। किनभने संसारमा के हुन्छ भन्दा सरकार अन्धो हुन्छ, सरकार निर्मम हुन्छ, सरकारले त मानवाधिकार हनन गरेको हुन्छ नि धेरै, त कहाँ त्यो प्रदान गर्छ र? जस्तो कि तपाईँ यहाँ एउटा चाहिँ चरा यहाँबाट उडेर चाइना जान सक्छ, भिजा लाउनु पर्दैन त? पृथ्वीको एउटा जीव, अब हामी नागरिकलाई चाइना जानका निमित्त भिजा लाउनुपर्छ, अमेरिका हेर्न भिजा लाउनुपर्छ? हाम्रो अधिकार त वञ्चित गर्दा छ नि। हामीलाई यो धरतीमा जन्मिसकेपछि खुल्ला रूपमा जुन कुनै ठाउँमा जान पाउने अधिकार त हाम्रो जन्मसिद्ध अधिकार हो नि त। यो जन्मसिद्ध अधिकार त राज्यले त सङ्कुचित गर्छ, राज्य निरङ्कुश हुनसक्छ। नागरिक सचेत हुनुपर्छ। हस्, यहाँले यो अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। ल विनोदजीलाई धेरै धेरै धन्यवाद छ। यो आज महत्त्वपूर्ण, भोलि संविधान दिवस पनि हो, त्यसको सङ्घारमा हाम्रो प्रदेश सरकारले अब केन्द्र सरकारले मनाइरहेको परिस्थिति छ। आम नागरिकहरूले पनि यो संविधान दिवस मनाएका छौँ, तर मनाउने क्रममा कमी कमजोरी हामीले कोट्याउनै पर्छ, त्यसका लागि लाग्नै पर्छ। त्यस कारणले मैले केही कुराहरू उठान गरेँ। तैपनि म संविधान दिवसको शुभकामना सबैलाई दिन चाहन्छु, सबैले मनाउन म आग्रह गर्न चाहन्छु र सचेत भएर आफूले दिए पठाएका प्रतिनिधिहरू, जनप्रतिनिधिहरूलाई औँलो ठाडो गराएर सदैव बसिरहनु म आग्रह चाहिँ गरौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। आज हामीले कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय उपसभापति गोविन्द खनाल। उहाँसँग गरिएको यो संवादसँगै आजको कार्यक्रम बुधराजको समयावधि सकिएको छ। कार्यक्रमको बारेमा कुनै प्रतिक्रिया भएको खण्डमा यहाँले हामीलाई कुनै पनि माध्यमबाट खबर गर्न सक्नुहुन्छ। आजका अतिथि मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय उपसभापति गोविन्द खनालज्यूलाई पुनः धन्यवाद। प्राविधिक साथीलाई पनि आभार प्रकट गर्दै म विनोद परियार अर्को श्रृंखलासम्मको लागि छुटिन्छु। नमस्कार।